यो आज बिग बुद्ध जाँदैछौँ हामी फ्यामिली सारा रे हामी अस्तिनको छेउमा छोरे फुपू भदिनीहरू अस्तिन छेउमा छ कता बच्चाहरू हामी अब कता नाम्चुन बाँदै भन्थ्यो बोल्नुभन्दा अगाडि बुझिदिनुहुन्छ बाँदा जस्तो देख्छ ऊ हङ्गु लाइन छ त यहाँ त होला नि जाने होइन पहिला म यसरी सोर्थेँ नि त यहाँ झरेको त जान्थेँ नि त म यहाँ चाहिँ यस्तो गरेर उसको चुनचुन मान्छे भन्नुपर्छ गाइज हामी यताबाट यता जान्छौँ है यता वा हिरोइन वा रे वा वा बाबा छोडिदिनु क्या सो गाइज यही हो है के गर्नु रेसमा सुनुवार रेशमा सुनुवार तुलसा सुनुवार दिलबहादुर सुनुवार सानवी सुनवार अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ बिग बुद्ध आमा बच्चा जस्तो है बाबा फेरि के भन्नु राम्रो राम्रो केटी आमा तँ गाइस आप लोग भिड देख सकते हैं इतना सारा है और हम चले कहाँ चले बाटो त चले है बाबाले मलाई घरिघरि के को भिडियो बना के को भिडियो बना भन्छ के अरे बाबाले घरिघरि के को भिडियो बना के को भिडियो बना के को भिडियो यस्तो आमामा खै गाडी यस्तै छ है एक्लै एक्लै हिँड्नुहुन्छ आफै सबै आउनुहोस् है कहाँ हामी हो तुनमुनवाला नि तुनमुन तुनमुन नाम पनि अजुबा अजुबा यो युट्युब च्यानलको मान्छेहरू देख्न सक्नुहुन्छ नचलेको चल्यो सनी भयो可以點擊訂閱,然後打開。
Sanbi. Sanbi, hi. Tôi muốn chơi.
ल हेर यहाँ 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 के यहाँ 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 थाहा छ थाहा छ नि यहाँ छौ यहाँ यहाँ छौ यहाँ यहाँ आइज यहाँ यहाँ ल हेर यहाँ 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 के यहाँ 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 थाहा छ थाहा छ नि यहाँ छौ यहाँ यहाँ छौ यहाँ यहाँ आइज यहाँ यहाँ हेलो आज बिग बुद्ध जाने यस्तो लाइन पाउँछ न्युयोर्क होइन नेपाल न्युयोर्क होइन आज बिग बुद्ध एकदम ट्राफिकिङ गरेर होइन आज यहाँसम्म लाइन छ यहाँसम्म परेको थिएँ यहाँसम्म छ यस्तो आउँदैछ है मान्छेहरू थ्री क भर्खरै आइपुगेँ ल ए ल छोरी बाबा आयो हेलो छोरी हेलो ए बिग बुद्ध है है हेलो साथी हो यस्तो छ है त्यो सानो छोट बिगबाट टाउको उहाँ माथि छ गाई छ उहाँ माथि हेर आएर ए हजुर सेनापति चेराहरू अन्त टोइलेट है यहाँ के खानु छ भने गाई यहाँ छ होटेल्स होटेल्स लगेछ कुर्दैछौँ देख्छ सक्नुहुन्छ हामी बिग बुद्ध आइसकेछ माथि यहाँदेखि त्यो माथि नै जान्छ अब यस्तै छ यस्तो मेरो सानो भन्ने मान्छे रिसाएर रिसाएर अरे कस्तो निन्द्रामा लिएर आएको छु क्या आज मैले निन्द्रामा लिएर आएको छु अब मैले बोक्ने मात्रै काम छ अब अरू अर्को पुन्टी आयो ऊ भाग्दै आयो छोरी जय बाबा देख्ने पनि भाग है ल ल ए बाबा लुएर देखेँ सर गाई छ होइन अनि अब आज हामी न्युयोर्कमा यसो घुम्न आएको फ्यामिली फ्यामिलीसँग घुम्दै घुम्दै आएको छ आज आज हेर्नुहोस् होला सबजना भिडियो ल हेलो हेलो यता यता बाबा यता देखे रेशमा पछरी गाई छ यता यो बिग बरको त के अरे यो के भन्छ पुजारीहरू
बुद्ध को चेला के बिराएछ ए मेरो छोरी छ ए मेरो छोरी है गाइस सानो छोरी कान्छी सबसे प्यारी सबसे हारी हेलो भन न हेलो यता यता हेलो भन न राम्रो छ ए म फरि छ ए अझ नहुनु कसरी हो यसो यहाँ न न भैया हेलो ए होइन यहाँ तल यस यसो यता ल फोटो खिच्नु ल यता ल मम्मी बस भयो ल छोरी हामी कहाँ आएको हेलो छोरी हेलो हामी यता बिग बुद्ध ए केटा हो बिग बुद्ध अरे आयो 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 बिग बुद्ध आएर सरार हामी अब माथि उग्लिन्छ उग्लिन्छ थाहा छैन है बिग बुद्ध होस् है यो बिग बुद्ध है साह्रै कलर साझा आउँदैछ जाँदैछ मान्छेहरू यहाँ छ मान्छेहरू मस्तै भएछ पन्ध्र मिनट बिग बुद्ध सजिलो घुमियो सक्यो कमल यस्तो गर्नु पुरा के भन भन के भन भन मैले हेर्दैछ यस्तो गरेर भागल थ्यास काम कुमारी थ्यास कुमारी
Yes, Kumari. Baba, what are you doing? What? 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 Bye.